नमस्कार डीसी नेपालमा यहाँलाई स्वागत छ विश्व कृतिमान आखला सफल राजा थापाले आफ्ना जनेलाको पिछाडी भागबाट चाहिँ कसरी गाडी तान्दै हुनुहुन्छ भन्ने कुरा भिडियो लाइभ गरिरहेका छौँ तपाईँ यति र डीसी नेपालको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ तपाईँ देखिरहनु भएको छ जनेलाको सानो बलले चाहिँ गाडी तानिरहेका छन् राजा थापाले तपाईँ विश्वको जुनसुकै कुना भए पनि एउटा नेपालीले गरेको प्रगति देख्न सक्नुहुनेछ र उनले तानिरहेका छन् आफ्नो डोनेल्लाको पिछाडिको भागले चाहिँ जुन डोरी अड्काएर अनि गाडी तानिरहेको तपाईँले देख्न सक्नुहुन्छ तपाईँ डीसी नेपाल डट कम लाइभ प्रसारणमा हुनुहुन्छ र विश्वको जुनसुकै कुनामा बसे पनि तपाईँले प्रत्यक्ष प्रसारणमा देखिरहनु भएको छ राजा थापा हुनुहुन्छ उहाँ र विश्व कीर्तिमान उहाँले 338 पेन्सिल आफ्नो मुखमा हटाएर विश्व कीर्तिमान कायम गर्नुभएको छ राजा थापा हुनुहुन्छ तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ एउटा नेपाली जसले चाहिँ विश्वमा आफ्नो कीर्तिमान कायम गरिसक्नु भएको छ 138 पेन्सिल मुखमा हटाएर उहाँले कायम गरिसक्नु भएको छ वर्ल्ड रेकर्ड तपाईँ देख्न सक्नुहुन्छ कति कसरी तानिरहेका छन् यहाँ देख्न सक्नुहुन्छ डोनेल्लाको पिछाडिको भागबाट चाहिँ उहाँले प्रत्यक्ष रूपमा चाहिँ डोरीलाई अड्काएर फलामको क्लिपमा डोरीलाई अड्काएर चाहिँ उहाँले लाइभ रूपमा तानिराख्नु भएको छ गाडीलाई जुन फोर विलर छ त्यसको पछाडि अर्को गाडी भ्यान पनि छ दुईवटा भ्यानलाई सजिलै तानेर उहाँ विभिन्न विश्व रेकर्ड कायम गर्न गइराख्नु भएको छ प्रत्यक्ष रूपमा देखिरहनु भएको छ राजा थापा जो यासोकमा पूर्वी नेपालको पाँचथर जिल्लाको यासोकमा जन्म भई अहिले बिर्तामोड झापामा विभिन्न वर्ल्ड रेकर्ड कायम गर्नुभएका राजा थापा हुनुहुन्छ तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ यतिखेर र विश्वका जुनसुकै कुनामा भए पनि तपाईँलाई हामी डीसी नेपालको मार्फतबाट तपाईँलाई जोडिरहेका छौँ एउटा नेपालीको प्रगतिको रूपमा र नेपाललाई उहाँको चिनाउने विश्व सामु चिनाउने लक्ष्य रहेको छ तपाईँले देखिराख्नु भएको छ यतिखेर तपाईँले देख्नुहुन्छ डोनेल्लाको यो डोनेल्लामा रहेका पाता जुनले चाहिँ उहाँले फलामको क्लिपलाई अड्काएर फोर विलर्स भेहिकल्सहरूलाई तानिराख्नु भएको छ उहाँको मिसन ट्राफिक नियम पालना गर्नुपर्छ भन्ने साथै चाहिँ नेपाललाई विश्व सामु चिनाउनु रहेको छ तपाईँ देखिराख्नु भएको छ केही क्षणपछि उहाँसँग हामी केही कुरा गर्ने पनि छौँ त्योभन्दा पहिला हामी तपाईँलाई यो प्रत्यक्ष कार्यक्रमलाई तपाईँ सामु विश्व सामु पुर्याइरहेका छौँ यतिबेर डीसी नेपालको चाहिँ प्रत्यक्ष डीसी नेपाल मार्फत प्रत्यक्ष जोडिरहनुभएका विश्वका जुनसुकै कुना रहनुभएका नेपालीहरूलाई पनि हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका स्थित ठाउँबाट तपाईँलाई लाइभ कनेक्ट गरिरहेका छौँ भने हाम्रा 24 लाखभन्दा बढी भ्युअर्सहरू चाहिँ अनलाइन मार्फत हामीलाई देखिराख्नु भएको छ हेरिराख्नु भएको छ विश्वका विभिन्न ठाउँबाट हामीलाई डाइरेक्ट कमेन्ट गरेर वाउ लेखिराख्नु भएको छ कतिले गुड लेखिराख्नु भएको छ तपाईँ प्रत्यक्ष रूपमा डीसी नेपालसँग जोडिनु भएको छ भाइ अलिकति फेस हेरिराख्नु भएको छ पाँच थर
यशोक महाजन मोबाइल हाल विभिन्न रेकर्डहरु कायम गर्दै आउनु भएका राजा थापा जो आफ्नो पिछाडी डनेल्ला अथवा हातको पाताले चाहिँ गाय फोर व्हीलर्स दुईवटा फोर व्हीलर्स तानेर चाहिँ अर्को नयाँ रेकर्ड कायम गर्न गइरहनु भएको छ यहाँभन्दा अगाडि 138 वटा पेन्सिल मुखमा राखेर उहाँले एउटा रेकर्ड कायम गरिसक्नु भएको छ Thank you.